शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रदेश नम्बर 5 को उपसभामुखको आज निर्वाचन हुँदै 7 प्रदेशमा नेपाली कंग्रेस द्वारा उम्मेदवार तय नगरेको बेला प्रदेश नम्बर 5 मा भने उम्मेदवार उठायो। एमालेकी कृष्णी र कांग्रेसका रीनाको मनोनयन दर्ता। नेपालमा भारतको हस्तक्षेप जारी रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। संघीयता नेपालले थेग्नै नसक्ने टिप्पणी। र क्यान महासंघ रूपन्देहीको आयोजनामा फागुन 2 गतिबाट बुटवलमा सञ्चालित क्यान इन्फोटेक मेलाको आज समापन हुँदै। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि? कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल। राजन सोयाबीन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। हाम्रो नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटीज अफ दराज, अफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट। ओ माय गॉड, धेरै खुशी छु म। हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चौक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847-91-222-98-074-26-305। अब समाचार विस्तारमा। हेटौडाका विभिन्न स्थानमा गए राति भएका दुर्घटनामा परि 3 जनाको मृत्यु भएको छ। हेटौडा 11 नवलपुरमा गए राति मोटरसाइकल र ट्र्याक्टर एकआपसमा टक्कर खाँदा 2 जनाको मृत्यु भएको छ। नातिन त 27 नम्बरको ट्र्याक्टरले विपरीत दिशाबाट आउँदै गरेको 45-38-26 नम्बरको मोटरसाइकललाई टक्कर दिँदा मोटरसाइकलमा सवार एक महिला र एक पुरुषको ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा परि नवलप्रासी सुनवलका प्रेम छेत्री र चितवन भरतपुर महानगरपालिका 11 का माया छेत्रीको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै हेटौडा 14 कुखेरिनी खोला नजिक
गैराती ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। घटनामा हेटौँडा 14 कुखरेनीका ट्र्याक्टरका सहचालक सोमबहादुर लामाको मृत्यु भएको हो। प्रदेश नम्बर 5 मा आज उपसभामुखका लागि संसदमा निर्वाचन हुँदैछ। सातवटै प्रदेशमा मुख्यमन्त्री सभामुख र उपसभामुख दाबी नगरेको नेपाली काङ्ग्रेसले प्रदेश नम्बर 5 मा भनी उपसभामुखमा दाबी गरेको छ। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनका उम्मेद्वार जित्ने निश्चित हुँदाहुँदै नेपाली कङ्ग्रेसले प्रदेश नम्बर 5 मा कपिलवस्तुबाट प्रदेश सांसद बन्नुभएकी 39 वर्षीय रिना नेपाल विश्वकर्मालाई उपसभामुखमा अगाडि सारेको हो। उहाँको प्रस्तावकमा सुरेन्द्र बहादुर हमाल र समर्थकमा रमा अर्याल हुनुहुन्छ। प्रदेश 5 को उपसभामुख पदका लागि एमाले र माओवादी केन्द्रका साथ उम्मेदवारको रूपमा कृष्ण थारूले उम्मेदवारी दिनुभएको छ। थारू एमालेबाट प्रदेशसभा सदस्य हुनुहुन्छ। उहाँको प्रस्तावकमा एमालेका प्रदेश प्रमुख सचेतक भूमेश्वर ढकाल तथा समर्थकमा माओवादी केन्द्रका प्रदेश प्रमुख सचेतक दधिराम न्यौपानी रहनु भएको छ। प्रदेश 5 मा 87 सांसद मध्ये वाम गठबन्धनसँग 61 जना सांसद छन् भने कङ्ग्रेससँग 19 सांसद मात्र छ। थारूको जित सुनिश्चित जस्तै छ। उपसभामुखको निर्वाचन आज हुँदैछ। आज हुने उपसभामुख निर्वाचनका लागि प्रदेशसभा सचिवालयले हिजो बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता गरेको थियो। एमाले उम्मेद्वार थारू कमैया तथा कमलरी महिलाको मुक्ति एवं अधिकारका लागि करिब 2 दशकदेखि अगुवाई गर्दै आउनु भएको छ। बर्दिया राजापुर नगरपालिका कि उहाँ बाल्यकालदेखि नै जमिनदारको घरमा कमलहरी रूपमा काम गर्नुभएको थियो। 2 साउन 2057 सरकारले कमैया कमलहरी मुक्त भएको घोषणा गरेसँगै उहाँको परिवार पनि मुक्त भएको थियो। संविधानमा सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने उल्लेख छ। सभामुख माओवादीले लिएपछि उपसभामुख एमाले पाउने पूर्व सहमति हो। अब उपसभामुखमा 2 जनाको उम्मेदवारी परेपछि आज संसदमा निर्वाचन हुनेछ। यसअघि सभामुख चयन प्रक्रियामा कङ्ग्रेसले आफ्नो तर्फबाट उम्मेदवारी नदिएपछि माओवादीका नेता पूर्ण बहादुर घरती स्वत सभामुख चयन हुनुभएको थियो। उपसभामुख निर्वाचनका लागि सभामुख पूर्ण बहादुर घरतीले आज दिउँसो 1 बजे संसद बैठक बोलाउनु भएको हो। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अबको 5 वर्षमा प्रदेश नम्बर 4 लाई समृद्धिको पहिलो प्रदेश बनाएर छाड्ने उद्घोष गर्नुभएको छ। प्रदेश नम्बर 4 को मुख्यमन्त्री बनेपछि पहिलो पटक नवलप्रासे वृद्धघाट सुस्ता पूर्वको देवचुली नगरपालिकाको जनज्योति माध्यमिक विद्यालय प्रगति नगरको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले यस्तो कुरा व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री गुरुङले अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको र सङ्घीय संरचना अनुसार मुलुकमा धेरै राजनैतिक परिवर्तन भएको बताउँदै अब यो प्रदेशको मुख्य लाइफ लाइनका रूपमा नवलपुरलाई अघि बढाइने र नवलपुर भएर सिधा पोखरा जोड्ने छिटो र छरितो मार्ग निर्माण गरी अघि बढ्ने प्रस्ट्याउनु भयो। प्रदेश नम्बर 4 को मुख्यमन्त्री भएपछि पहिलो सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले प्रदेश नम्बर 4 आर्थिक समृद्धि शिक्षा पर्यटन संस्कृति जलविद्युत लगायतका हरेक प्रकारले अन्य प्रदेशभन्दा अगाडि रहेको बताउनु भयो। अबको 5 वर्षमा यो प्रदेशलाई नमुना प्रदेशको रूपमा विकास गरिने र त्यसका लागि मन्त्री परिषदको पहिलो बैठकले स्पष्ट कार्यदिशा र नीति बनाएर अघि बढेको समेत बताउनु भयो। मुख्यमन्त्री गुरुङले औद्योगिक हिसाबले हाम्रो प्रदेश केही पछाडि रहे पनि अबको 5 वर्षमा नवलपुर सहित 3 स्थानलाई औद्योगिकरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केपी ओली नेतृत्वको सरकारमा माओवादीलाई सहभागी गराएर सरकार सञ्चालन गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष केसीले संस्थागत बन्दै गएको भ्रष्टाचारको नियन्त्रण र जनजीविकालाई सुलभ बनाउन सुझाव दिनुभयो। प्रगतिशील पत्रकार सङ्घ नेपाल रूपन्देहीले हिजो बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै केसीले भारतीय नाकाबन्दीको विरुद्ध ओली नेतृत्वको सरकार उभिएकाले आफ्नो पार्टीको समर्थन रहेको बताउनु भएको हो। उहाँले विगतमा चीनसँग भएको सम्झौतालाई कार्यान्वयन गर्न समेत वर्तमान सरकारलाई आग्रह गर्नुभएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एमाले र माओवादी केन्द्रसँग भएको चुनावी तालमेलमा गरिएका सम्झौता कार्यान्वयन नभएको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका केसीले नेपालमा भारतको हस्तक्षेप भनी जारी रहेको भन्दै अहिले फेरि चलखेलका लागि भेटघाट भइरहेको बताउनुभयो। भारतले आफू अनुकूलको संविधान प्राप्त गर्न नसकेपछि नाकाबन्दी गरेको र त्यसमा पनि सफलता नमिलेपछि ओलीको सरकार ढालेको उहाँले स्मरण गर्नुभयो। अध्यक्ष केसीले संहितामा मुलुक गए पनि यसको भारी भोग्न भनी दलहरूलाई निकै गाह्रो रहेको बताउनुभयो। आर्थिक रूपले पनि यहाँको जुन तपाईँको चाहिँ अर्ध औपनिवेशिक अर्ध सामन्ती मुलुकको जो चरित्र छ नेपालको र बाह्य शक्तिहरूको जुन यहाँ चलखेल छ
यो अवस्था तपाईँ चाहिँ सङ्घीयताको आवरणमा सङ्घीयताका नाममा वास्तवमा चाहिँ पार्टी चाहिँ मुलुक चाहिँ विभाजन हुने मुलुकमा अस्थिरता कायम गर्ने त्यो अस्थिरता पनि नियन्त्रित अस्थिरता अब मर्न पनि नदिने मोटाउन पनि नदिने डिस्टर्बेन्स यहाँ गरिरहने र आफ्नो खेल चाहिँ गरिरहन्छन् त्यस कारणले राष्ट्रिय जनमोर्चाको त अहिले पनि प्रजातान्त्रिक विकेन्द्रीकरण सहित स्थानीय निकायलाई चाहिँ मजबुत गराउनु पर्छ उसलाई नेपालको भौगोलिक अवस्था गरिबीको समस्याका कारण सङ्घीयताको खर्च धान्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो राष्ट्रिय जनमोर्चाले सङ्घीयता विरुद्ध अभियान थाल्ने समेत अध्यक्ष केसीले जानकारी दिनुभयो पत्रकार सम्मेलन प्रगतिशील पत्रकार सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष श्यामलाल पोखरेलको अध्यक्षता तथा कोषाध्यक्ष वीरेन्द्र कुँवरको सञ्चालनमा सम्पन्न भएको थियो बुटवल बेलिया सडक खण्डको युगकुटी सडक किनारालाई सौन्दर्यकरण गरी आकर्षक स्मार्ट पार्क बनाइनु भएको छ लायन्स क्लब अफ तिलोत्तमा बुद्ध ज्योतिको अगुवाईमा पर्यावरण जोगाउँदै हरियाली सहितको स्मार्ट पार्क बन्ने भएको हो तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले हिजो एक कार्यक्रमका बीच पार्कको शिलान्यास गर्दै तिलोत्तमा प्रवेशको अनुभूति हुने गरी पार्क निर्माण हुने बताउनुभयो कम्युनिटी डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष पशुपति घिमिरेले तिलोत्तमा नगरपालिकाको कामलाई सबै नगरवासीले साथ र सफलता मिल्ने भन्दै यसमा स्थानीय सङ्घ संस्था र ब्याङ्क वित्तीय क्षेत्रबाट समेत सहकार्य गर्ने बताउनुभयो तिलोत्तमा नगरपालिकाको ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा नारालाई टेवा पुर्याउने उद्देश्यका साथमा करिब 20 लाख लागतमा यो सुरु गरिएको क्लबका अध्यक्ष भक्त खड्काले बताउनुभयो पार्कमा विभिन्न जातका फुलहरू रोपेर सुन्दर बनाइने उहाँले बताउनुभयो पार्क निर्माण समितिका संयोजक तथा तृतीय उपाध्यक्ष केशर थापाले बुटवल बेलिया सडक खण्डको 6 लेन सडक किनारको सार्वजनिक जग्गाको संरक्षण गर्दै सुन्दर बनाउने काममा सबै लाग्नुपर्ने बताउनुभयो क्लबका सदस्यले स्वैच्छिक सहयोग जुटाएर यस क्षेत्रकै सुन्दर पार्कका रूपमा विकास गर्ने लक्ष्य रहेको जनसम्पर्क अधिकारी टोपरा शर्माले जानकारी दिनुभयो कार्यक्रममा लायन्स क्लब अफ मुडेमुकुन्द बुटवलका अध्यक्ष काजीवन श्रेष्ठ तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ददिराम गौतम वडा नम्बर 3 का अध्यक्ष टङ्क प्रसाद तिवारी तिलोत्तमा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र कार्की शङ्करनगर खानेपानी तथा सरसफाई समितिका अध्यक्ष हरि तिवारी जागृति युवा क्लबका अध्यक्ष अर्जुन पौडेलले पर्यावरण जोगाउने अभियानलाई सरकारबाट समेत आर्थिक सहयोगको खाँचो रहेको बताउनुभयो बुद्ध समाचारमा भोपालो विश्रामको इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस् किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै सिजी इन्सपायरिङ लाइफ जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईँको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला त्यसैले पानीको सदुपयोग गरौँ पानी बचाऊ
यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौ स्मार्ट बनौ पानी बचाउ बुद्ध समाचारमा विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार प्रदेश सभा प्रदेश नम्बर 5 को उपसभामुखको आज निर्वाचन हुने सातवटा प्रदेशमा नेपाली कांग्रेसले उम्मेदवार तय नगरे पनि प्रदेश नम्बर 5 मा पनि उम्मेदवार उठायो एमालेकी कृष्ण र कांग्रेसकी रिनाको मनोनयन दर्ता नेपालमा भारतको हस्तक्षेप जारी रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई संघीयता नेपालले थेग्नै नसक्ने टिप्पणी र क्यान महासंघ रूपन्देहीको आयोजनामा फागुन 2 गतेबाट बुटवलमा सञ्चालित क्यान इन्फोटेक मेलाको आज समापन हुँदै अब बाँकी समाचार नवल प्रासीको ऐतिहासिक एवं धार्मिक मदर बाबा मेला सकिएको छ मदर बाबाको मुख्य धार्मिक स्थल जिल्लाको सुस्ता गाउँपालिका 2 महलबारी बजारबाट 9 किलोमिटर पहाडमाथि मदरिया डाँडामा अवस्थित छ वर्षेनी नवल प्रासीको सुस्ता गाउँपालिका 2 महलबारी र मदरिया डाँडामा लाग्दै आएको मदर बाबा मेलामा नेपाल भारतको विभिन्न क्षेत्रबाट लाखौँ पर्यटक तथा श्रद्धालुहरू आउने गरेका छन् मेलामा नेपालभन्दा बढी भारतीय र हिन्दू समुदायका श्रद्धालुहरूको भिडभाड देख्न सकिन्छ यो मेला मुस्लिम समुदायको भए पनि यसलाई हिन्दूको मुस्लिमको आस्थाको केन्द्र मानिने गरिन्छ मदर बाबाको मुख्य स्थल मजारमा पुग्न निकै कठिनाइ हुने गर्छ तर पनि 4-5 घन्टासम्म पहाड चढेर मुख्य स्थलमा पुगे आफ्नो दुःख तथा मनोकामना बाबालाई सुनाउने गरेका छन् गत माघ 22 गतेदेखि सञ्चालन भएको मदर बाबा मेलामा नेपाल र भारत गरी 4,00,000 दर्शक तथा भक्तजनहरू मेला भ्रमण तथा अवलोकनका लागि आएका छन् मदर बाबाको मजारमा भाकल दुःख तथा मनोकामना लिएर आउने श्रद्धालुहरूको भाकल तथा मनोकामना पुरा हुने र दुखियाको दुःख हरण हुने धार्मिक मूल्य मान्यता रहिआएको मठाधीश अमिरुल्लाह अन्सारीले बताउनु भयो मदर बाबाको वास्तविक नाम हजरत बदिउद्दिन शाह रहमुल्लाह अलैह कुतम्बुल मदार शाह हो उहाँ सिरिया देशको हबल सहरमा जन्मिनु भएको थियो बाबा इस्लाम धर्मको तब्लिगका लागि सिरियाबाट साउदी अरब हुँदै भारत र नेपाल आइपुग्नु भएको थियो 596 महिना र 6 दिनसम्म जीवित रहेको मदर बाबा त्यति बेला सिरियापछि भारतको गुजरात र मकवानपुर सहर बस्दै सिद्धि प्राप्त गर्न नेपालको मदरिया पहाडमा आइपुगेको जनविश्वास छ मदर बाबा महलबारीको उक्त मदरिया पहाड डाँडामा 40 दिनसम्म तपस्या गरी सिद्धि प्राप्त गरेपछि सो ठाउँले महत्त्व पाएको हो अब जनबोलीको पालो जनबोलीमा हामीले मुख्य राजमार्गकै छेउमा पार्क रोड निर्माण गर्दाका फाइदा के हुन सक्छन् भनेर सरकारवालालाई सोधेका छौँ हेरौँ उहाँहरू के भन्नुहुन्छ खास गरी अहिले हाम्रो नेपालकै हदमा कुरा गर्ने भने ठाउँ ठाउँमा विकासका कुराहरू गरिराख्दा सडक विस्तारका कुराहरू गरिराख्दा सरसफाइका सँगसँगै कुराहरू गरिराख्दा हामीले हरियाली अथवा हामीले पार्कलाई पनि सँगसँगै जोड्नुपर्छ सुन्दरता त्यहीँनिर छ जहाँनिर हरियाली छ जहाँनिर सफा छ त्यहाँनिर सुन्दरता बढी छ र हाम्रो स्वास्थ्यको लागि पनि प्रत्यक्ष फाइदा हुने हरियाली तर्फबाट यो सबैलाई ज्ञान भएकै कुरा हो यो अर्थमा पनि खास गरी यो पर्यावरण बचाउनको लागि जुन अहिले पर्यावरण बिग्रिँदै गइरहेको छ यसले समग्रमा पृथ्वी नै नष्ट हुने खालको तर्फ चाहिँ धकिलिरहेको अवस्थामा मानव जातिहरूले र मानव जाति अन्य चाहिँ जीवित जीवजन्तुहरूको लागि पनि यो पृथ्वी सबैको चाहिँ बाँच्न पाउने अधिकार सहित को हुने भएको कारणले गर्दा यहाँको चाहिँ अब बोट बिरुवाहरूलाई जोगाउने यहाँको पर्यावरणलाई जोगाउने त्यो हरियालीको विकास अथवा पार्क निर्माणले एउटा त यसले वातावरणको सन्तुलनलाई चाहिँ राम्रो काम गर्दछ किनभने अहिलेको ग्लोबल इस्युज भनेको के छ भने ग्लोबल वार्मिङ ओजोन तहको क्षयीकरण भूमिगत जलको चाहिँ कमी लेभल घट्ने कुराहरू चाहिँ एकदम भयावह रूपमा निस्केको छ त्यसको लागि हामीले हरियाली डेभलप गरेर मात्रै अथवा यो रुख बिरुवा लगाएर मात्रै त्यसको सन्तुलन कायम गर्न सक्दछौँ
र अर्को विषय पार्क भनेको आफैमा एउटा चाहिँ मान्छेहरूलाई आनन्द प्रदान हुने विश्राम स्थलको रूपमा यसलाई प्रयोग गरिन्छ र जहाँ वातावरण आनन्दको हुन्छ राम्रो हुन्छ त्यहाँका मान्छेहरू खुसी हुन्छन्। भावी सन्ततिको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरौँ भन्ने नाराका साथ हरियाली प्रवर्धन गर्नको लागि वातावरणलाई स्वच्छ राख्नको लागि बढ्दो प्रदूषण बढ्दो सवारी साधनहरूबाट जुन उत्सर्जित प्रदूषण हुन्छ त्यसको लागि केही असम्म भए पनि हरियालीले संरक्षण गरोस् र मानिसको जीवनमा एउटा स्वस्थ दीर्घायु थाङ्गोस् भन्ने उद्देश्यले यो पार्क निर्माण गर्न लागेको हौँ। अब जैविक विविधता कुरा पनि हुन आउँछ यसमा के छ भन्दाखेरि अब वातावरण प्रदूषण भएकोलाई हामीले हरियाली जाने गऱ्यौँ सबैतिर राख्यौँ भने त्यसले वातावरण रहेको चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ लिएर र स्वच्छ चाहिँ नि अक्सिजन प्रदान गर्छ त्यस्तो गऱ्यो भने त्यस्तो हामीलाई चाहिँ यस मानव स्वास्थ्यमा चाहिँ अब राम्रो असर पर्न जान्छ। जनबोलीपछि अब बाँकी प्रसङ्ग भैरवा नमुना उच्च मावि भैरवाले शनिबार नगरसभा सम्पन्न गरेको छ। सो नगरसभामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा सिद्धार्थ नगरपालिकाको प्रमुख हरि अधिकारीले सिद्धार्थ नगर नगरपालिकाको मुटुमा रहेको क्याम्पसलाई नगरपालिकाले सधैँ सहयोग गर्ने बताउनुभयो। उहाँले नगरपालिकाभित्र रहेको र अरू सरकारी विद्यालयहरूको तुलनामा निकै राम्रा विद्यार्थी उत्पादन गर्न सफल भएको बताउँदै कुनै व्यक्ति सङ्घ संस्था मात्रको सहयोग तथा सहकारीभन्दा पनि नगरका सबै बासिन्दाको सहकारीले नमुना क्याम्पस साँच्चै नमुना हुने बताउनुभयो। कार्यक्रममा समाजसेवी दिलीप भट्टराईले नेपालमा शिक्षा नीति 50 वर्ष पुरानै हुँदा विद्यार्थीहरूमा अध्ययनको लागि अन्य देशमा जाने लहर बढेको बताउनुभयो। समाजसेवी ओमकार गौचलले सरकारी विद्यालयहरूको शिक्षामा सुधार गर्नु आवश्यक रहेको भन्दै गुणस्तरमा वृद्धि गर्नुपर्ने बताउँदै नमुना क्याम्पसले उल्लेखनीय प्रयास गरेको बताउनुभयो। कार्यक्रममा सिद्धार्थ नगरपालिकाका उपप्रमुख उमा अधिकारी, वडा नम्बर 5 अध्यक्ष चेतबहादुर छेत्री, 3 वडाध्यक्ष थानेश्वर पौडेल, व्यवसायी राधेश्याम भण्डारी, कान्दु समाजका अध्यक्ष श्री राम गुप्ता लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा क्याम्पस सञ्चालन समितिका अध्यक्ष आनन्द प्रसाद गुप्ताको अध्यक्षता, प्राध्यापक उमनाथ अर्यालको स्वागतमा सम्पन्न भएको थियो। क्याम्पस सभालाई पुनः आनन्द प्रसाद गुप्ताको अध्यक्षतामा 11 नयाँ सञ्चालक समिति गठन गरेको छ। लुम्बिनी कम्प्युटर एसोसिएसन अफ नेपाल महासङ्घ रूपन्देहीको आयोजनामा फागुन 2 गतेबाट सञ्चालित क्यान इन्फोटेक मेलाको आज समापन हुँदैछ। दिउँसो समापन गरिने आयोजकले जनाएका छन्। यसअघि हिजो 4 दिन 62,000 दर्शकले अवलोकन गरेका थिए। शनिबारको दिन सार्वजनिक बिदा परेका कारण दर्शकहरूको बाक्लो उपस्थिति रहेको क्यान महासङ्घ रूपन्देहीका सहसचिव सुरेश चन्द्र भट्टराईले जानकारी दिनुभयो। मेलामा शनिबार विभिन्न यस क्षेत्रका ख्यातिप्राप्त उद्योगिक व्यवसायहरूको बाक्लो सहभागिता रहेको थियो। यस्तै सोही मेलामा राखिएको विभिन्न प्रविधि तथा उपकरणहरूमा विशेष चासो देखाएका थिए। मेलाको शनिबार 4 दिन विभिन्न प्रतियोगिताहरू सम्पन्न भए। विद्यालय स्तरीय एक्सपर्ट लोक नृत्य प्रतियोगिता लुम्बिनी बोर्डिङ स्कुल बुटवल प्रथम भयो भने द्वितीयमा न्यू इन्भाइरोमेन्ट बोर्डिङ स्कुल भएको छ। एक्स आर्मी बुटवल स्कुल बेलबासले त तृतीय स्थान प्राप्त गर्न सफल भयो। 21 विद्यालयहरूको सहभागित रहेको प्रतिस्पर्धाको संयोजक देव राणा रहनु भएको थियो। यस्तै शनिबार नै भएको खुला नेपाली टाइपिङ प्रतिस्पर्धामा युवराज घिमिरे प्रथम हुनुभएको छ। यस्तै द्वितीयमा मनोज सिंह र तृतीयमा कृष्ण खनाल हुनुभएको छ। 32 सहभागी रहेको उक्त प्रतिस्पर्धामा विजेताहरूलाई आइतबार मेला समापन मूल समारोहमा पुरस्कार प्रदान गरिनेछ। कार्यक्रम संयोजक बुद्धि पराजुलीका अनुसार खुला प्रतियोगितामा भएका कारण सहभागीको उत्साहजनक उपस्थिति थियो। मेलाको आइतबार समापन कार्यक्रम रहेको छ। मेला समापन समारोहमा क्यान महासङ्घ रूपन्देहीको वरिष्ठ उपाध्यक्ष नवराज कुँवरको प्रमुख आतिथ्यता रहनेछ। यस्तै सोही दिन विभिन्न विधामा पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ भने मेलामा राष्ट्रिय तथा स्थानीय विभिन्न ख्यातिप्राप्त कलाकारहरूले विशेष प्रस्तुति देखाउनेछन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. Darcy's.
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। बुटवल मण्डपमा सूचना प्रविधिको मेलासहित क्यान इन्फोटेक जारी छ। मेलामा नयाँ पुस्ताको निकै धेरै रुचि बढेको पाइन्छ। एक रिपोर्ट। मेला महोत्सव भन्ने बित्तिकै धेरैलाई रमाइलो, खानपान र घुम्ने भन्ने सम्झना आउँछ। तर कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान रूपन्देहीको आयोजनामा बुटवलमा सञ्चालित 7 स्टार्टअप क्यान इन्फोटेक मेलामा भने फरक दृश्य देखिएको छ। खानपान र रमाइलो भन्दा पनि यहाँ प्रविधि र नयाँ उपकरण खोज्नेहरू भेटिएका छन्। अहिलेको न्यू जेनेरेसनमा टेक्नोलोजीले धेरै माथि पुगिसकेका छ, होइन? टेक्नोलोजीले नै विकासको काम गर्छ, होइन? जे होस् राम्रो छ, क्यान इन्फोटेकले राम्रो काम गरिरहेको छ। मेलामा पहिलो पटक अत्याधुनिक, सुरक्षित र प्रविधियुक्त नमुना घर राखिएको छ। घरै निर्माण गरेर, 2 तलाको घर निर्माण गरेर घरलाई कसरी टोटल्ली सेक्युरिटी दिन सकिन्छ, कसरी सुरक्षित राख्न सकिन्छ, त्यसको त्यसमा लाग्ने सुरक्षितमा लाग्ने प्रडक्टहरू के हुन्छन्, त्यसले कसरी काम गर्छ, यसका फाइदाको पक्षहरू के छन् भन्ने कुराहरू प्रत्यक्ष रूपले हामीले जानकारी गराउनको लागि हामीले घरै निर्माण गरेका हौँ। विभिन्न विद्यालयका वैज्ञानिक आविष्कार पनि मेलामा देखिन्छ। यो पटक विशेष गरी विद्यार्थीहरूको लागि काम लाग्ने धेरै विषयहरू मेलामा राखिएको छ। शैक्षिक संस्थाको सिफारिसमा विद्यार्थीहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। 50 रुपियाँको टिकट काटेर मेलाभित्र प्रवेश गर्ने दर्शकको सनराइज ब्याङ्कमा खाता खोल्ने व्यवस्था गरिएको छ। दैनिक सुरुमा मेला प्रवेश गर्ने 100 जनालाई 1,000 रुपियाँ बराबरको इन्टरनेट सेक्युरिटी एन्टिभाइरस वितरण भइरहेको छ। khalti.com अनलाइन टिकट खरिद गर्नेले 50 रुपियाँ क्यास पैसा पाइरहेका छन्। टिकटको लकी ड्रबाट अटोमोबाइल फ्रीमा उपलब्ध गराइएको आयोजकको भनाइ छ। कुनै पनि स्टार्टअप्स ब्रान्डका सामान खरिदमा पनि छुटको मौका छ। नयाँ सूचना र प्रविधिको बारेमा जानकारीसँगै अफर सहितको मेला आफूहरूले आयोजना गरेको आयोजकको दावी छ। अहिलेको नयाँ सूचना परिधिमा के नयाँ आविष्कार भएका छन् र के छन्, नयाँ प्रोटोकल के आएको छ यो उसमा भन्ने नै हाम्रो मेन, त्यो देखाउने नै मेन हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि आम दर्शकको यहाँ आएर यो प्रविधि सम्बन्धी चाहिँ बुझ्ने र केही हामीले त्यसलाई पनि मनोरञ्जनात्मक रूपलाई हेर्दाखेरि पनि केही अब जस्तै स्कुल लेभल डान्सहरू, क्विजहरू पनि राखेका छौँ। मेलामा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोलुसन, मोबाइल एसेसोरिज, डिलर र डिस्ट्रिब्युट्स, टेलिकम्युनिकेसन, आइएसपी सफ्टवेयर सोलुसन लगायतका गरी 136 स्टल छन्। मेला फागुन 6 गतेसम्म चल्नेछ। आजको युगमा सूचना र प्रविधिका नयाँ आविष्कारका बारेमा जानकारी लिन पशिप्रदाको पीडा पनि धेरैलाई जानकारी नै छ। तसर्थ क्यान मेलाबाट प्रविधिको जानकारी लिन पछि नपरौँ। बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामेरामा कपिल अधिकारीका साथ विनोद परियारको रिपोर्ट। नवजागरण आमा समूह बुटवल 12 नयाँगाउँ कलुवाले हिजो सरसफाइ गरेको छ। बुद्धनगरको आसपासमा सरसफाइ गरिएको हो। आमा समूहको अगुवाई र टोल विकास संस्थाको सहयोगमा कार्यक्रम गरिएको स्थानीय खड्कबहादुर शाहीले बताउनु भयो। कार्यक्रममा
कार्यक्रममा आमा समूहकी अध्यक्ष भगवती शाह, जनप्रतिनिधि विष्णु साई, बुद्धनगर टोल संस्थाका अध्यक्ष खड्क बहादुर छेत्री, रमा केसी लगायतले बोल्नु भएको थियो। शनिबार सरसफाई गरिने जनाइएको छ। उनीहरूले गाउँ टोल र सडकका दायाँ बायाँ पडार्दै फोहोर उठाएका हुन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मङ्गलापुरमा लुम्बिनी हेल्थ वाटर किङडम ट्राली सञ्चालनमा आएको छ। काठमाडौँ बाहिरकी नौलो र मनोरञ्जनात्मक तथा आन्तरिक एवं बाह्य पर्यटकीय सेवा पुर्याउने हिसाबले वाटर पार्कको स्थापना गरिएको कम्पनीका अध्यक्ष गोपाल बहादुर पोखरेलले बताउनुभयो। पार्क परिसरमा आयोजित पत्रकार सम्मेलनमा पोखरेलले रूपन्देही जिल्ला व्यापारिक केन्द्र भएकाले, 5 नम्बर प्रदेशको राजधानी बुटवल पनि भएकाले जल सम्बन्धी मनोरञ्जनको स्थानले महत्त्व पाउने र यसले मनोरञ्जन मात्र नभई स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। 44 कट्ठा क्षेत्रफल ओगटेर निर्माण गरिएको यो पार्कमा 61 लगानीकर्ता आबद्ध हुनुहुन्छ। 2 करोडभन्दा बढी रकम खर्चबाट निर्माण सुरु गरिएको वाटर किङडममा हालसम्म वेब पुल, 2 एडल्टल्स पुल, 3 किड्स पुल, स्लाइडर, रेनबो फुटसल आदिको निर्माण पुरा गरी सञ्चालन थालिएको छ भने रेस्टुरेन्ट समेत निर्माण गर्न थालिएको छ। सो समितिका सदस्य माधव नेपालका अनुसार उक्त वाटर पार्कमा रहने रेस्टुरेन्टमा सबै परिकार शाकाहारी हुनेछन्। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा भैरहवा स्थित सिद्धार्थ नङ्गशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा हिजो भएको डिभिजन बी अन्तर्गतको खेलमा जबै क्रिकेट क्लब बुटवलले स्टार क्रिकेट क्लब पर्सरीलाई 159 रनले पराजित गरेको छ। जबै जितगढी डिभिजन ए प्रवेशका लागि अब 8 गते प्रोफेसनल मास्टर्स 11 क्रिकेट क्लब भैरवासँग प्रतिस्पर्धा गर्नेछ। टस जितेर पहिला ब्याटिङ गरेको जबै जितगढीले निर्धारित 40 ओभरको खेलमा 8 विकेटको क्षतिमा 257 रन बनाएको थियो। उसका लागि सन्दीप सुनारले 76, आकाश थापाले 46, सुनिल छेत्रीले नट आउट 34 र सङ्गम छेत्रीले 26 रनको योगदान दिए। बलिङमा स्टार सतीश मगरले 3, रूपेश बस्याल र सन्दीप पाण्डेले समान 2-2 विकेट लिए। प्रत्युत्तरमा 258 रनको लक्ष्यसहित मैदान प्रवेश गरेको स्टारले निर्धारित खेलमा 28 भर 5 बल खेल्दै सबै विकेट गुमाई जम्मा 98 रन मात्र जोड्न सक्यो। उसका लागि राजु साहनेले 33, सतीश मगरले 18 र हेन्सी छेत्रीले 17 रन बनाए पनि अन्य ब्याट्सम्यानले राम्रो अङ्क बटुल्न नसक्दा टिमले हार बिहोर्यो। बलिङमा खेलका म्यान अफ द म्याच समेत रहेका स्टारका सन्दीप सुनारले 3 र नितेश थापाले 2 विकेट लिए। आइतबार शङ्करनगर क्रिकेट क्लब शङ्करनगर र लुम्बिनी कसाई क्रिकेट क्लब लुम्बिनीका बिचमा प्रतिस्पर्धा हुनेछ। यी दुईबाट विजयी टिम डिभिजन एमा प्रवेश गर्ने आयोजक संस्थाका अध्यक्ष शान्त विक्रम मल्लले जानकारी दिनुभयो। प्रतियोगितामा जिल्लाका 21 क्लबको सहभागित रहनेछ भने विजेता क्लबले नगद 70,000 प्राप्त गर्नेछन् भने उपविजेताले नगद 35,000 प्राप्त गर्नेछन्। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। प्रदेश नम्बर 5 उपसभामुखको निर्वाचन आज हुने। 7 प्रदेशमा नेपाली कङ्ग्रेसले उम्मेद्वार नउठाए पनि उपसभामुखमा भने प्रदेश नम्बर 5 उम्मेद्वार उठायो। एमालेकी कृष्णी र काङ्ग्रेसकी रिनाको मनोनयन दर्ता। नेपालमा भारतको हस्तक्षेप जारी रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। संघीयता नेपालले थेक्नै नसक्ने टिप्पणी। र क्यान महासङ्घ रूपन्देहीको आयोजनामा फागुन 2 गतेबाट बुटवलमा सञ्चालित क्यान इन्फोटेक मेलाको आज समापन हुँदै। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबिन तेल विश्वास विश्वासार वर्षौदेखि भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।